यो एउटा अचम्म मान्नु पर्ने कुरै केही पनि होइन, किनभने प्रचण्ड स्वयं हिन्दू परिवारमा जन्मेका मान्छे हुन् र हिन्दू धर्म संस्कार संस्कृतिप्रति उहाँ एकदम अगाध प्रेम पनि गर्नुहुन्छ र उहाँको सबै मानसपटलमा र जिनमा पनि त्यो चिजको विकसित भइरहेको छ। तर दुर्भाग्य के हो भने नेपालमा कम्युनिस्ट पार्टीहरूको उत्पत्ति भइसकेपछि नेपालका कम्युनिस्टहरूमा यस्तो एउटा भाष्य तयार गरियो जुन भाष्यका कारणले प्रचण्ड लगायत यो कम्युनिस्ट पार्टीमा नेतृत्व गर्ने ब्राह्मण क्षेत्री सम्प्रदायका मान्छेहरूलाई त्यो कुराहरू यथार्थमा आउनलाई जे आफूभित्रको अन्तरी हो त्यो कुरा बाहिर देखाउनको लागि धर्म संस्कृति संस्कार परम्परा आदि कुरालाई बाहिर देखाउनको लागि उहाँहरूलाई अप्ठ्यारो हुन्छ बेला बेलामा। जस्तो कि कम्युनिस्ट पार्टीमा कम्युनिस्टहरूले के भाष्य तयार गरे भने सुरुमा स्कुलिङ गर्दैको क्रममा जनताहरूलाई कार्यकर्ताहरूलाई स्कुलिङ गर्दैको क्रममा एउटा सङ्गठन विस्तारको क्रममा कि कम्युनिस्ट पार्टी भनेको विज्ञानसम्मत हुन्छ, विज्ञानले धर्म संस्कार संस्कृति परम्परा यी आदि कुराहरूलाई मान्दैन, त्यस कारणले कम्युनिस्टहरूले जो जति कम्युनिस्टहरू छन् ती सबैले चाहिँ नि धर्म संस्कार संस्कृति परम्परा यो चालचलन रीतिरिवाजलाई मान्नु हुँदैन, त्यसो भयो भने मात्रै हामी वास्तवमा कम्युनिस्ट हुन सक्छौँ भन्ने एउटा भाष्य एउटा चाहिँ नि त्यो किसिमको संस्कृति उनीहरूले चलाए सङ्गठन निर्माणको क्रममा। त्यो संस्कृतिको कारणले गर्दा अहिले अधिकांश ब्राह्मण क्षेत्री सम्प्रदायकै मान्छेहरू विभिन्न दलका मुखियामा छन्, त्यो पनि कम्युनिस्ट पार्टी त साँच्चैकै बाहुनहरूकै दल भन्ने पनि हुन्छ, ब्राह्मणहरूकै दल भन्ने हुन्छ। त्यस कारणले उहाँले दललाई धान्नको लागि र दलका चाहिँ नि कार्यकर्तालाई र दलप्रति विश्वास राख्ने जनतालाई चाहिँ नि यथास्थानमा राख्नको लागि आफूले सिकाएका कुराहरूलाई जस्ताको तस्तै हो भनेर साबित पनि गर्नु छ, जसरी धर्म संस्कृति संस्कार परम्परा आदिलाई त्याग गरेर हामी त्यसभित्र छैनौँ त्यो विज्ञानसम्मत पनि छैन, कम्युनिस्ट पार्टी भनेको विज्ञानसम्मत पार्टी हो भनेर त्यो कुरा देखाउनु पनि पर्ने छ एकतिर, अर्कोतिर उहाँहरू ब्राह्मण सम्प्रदायमा जन्मिनु भएको क्षेत्रीय सम्प्रदायमा जन्मिनु भएको हिन्दू संस्कार संस्कृतिलाई मानिआएको त्यो चिज चाहिँ नि जिनमै छ सोचमै छ हरेक कुराहरूमा छ, स्कुलिङमा छ पारिवारिक स्कुलिङमा छ परिवारको अरू दबाबमा पनि उहाँहरू पर्न पर्ने हुन्छ बेला बेलामा, र त्यो एउटा विचार त्यो एउटा मनभित्र मानसपटलभित्र घुसेको र जिनभित्र पनि त्यो तयार भएको त्यो विचारलाई चाहिँ नि उहाँहरूले त्याग्न सक्नुहुन्न। त्यसैले म एउटा कुरा के भन्छु भने प्रचण्ड जति पनि बाहिर कार्यकर्ताको माझमा र जनताको माझमा चाहिँ नि जसरी एउटा कम्युनिस्ट पक्का कम्युनिस्ट र त्यो पनि धर्म संस्कार संस्कृति नमान्ने त्यो चाहिँ नि विज्ञानसम्मत कम्युनिस्ट हुँ भनेर बाहिर देखाउने पर्ने उहाँको बाध्यता छँदैछ, र उहाँ एउटा चाहिँ नि धार्मिक सम्प्रदायमा धार्मिक परिवारमा जन्मिनु भएको कारणले उहाँले आफ्नो धर्म संस्कृति परम्परालाई छोड्न पनि सक्नु भएको छैन, उहाँलाई बिचरा के परिराखेको छ भनेदेखि देखाउनु पर्ने कुरा एउटा छ, गर्नुपर्ने अवलम्बन गर्नुपर्ने कुरा अर्को छ, त्यो पर्या हो, नत्र उहाँ त एकदमै मलाई त के लाग्छ भने मैले पर्सनल्ली अहिले प्रचण्डको प्रशंसा तपाईँको मिडिया मार्फत गर्दै गर्दा कसैले मलाई गाली गर्न पनि सक्छन्, किन भन्दा हिजोसम्म प्रचण्डको गाली प्रचण्डलाई गाली गलौज गर्ने मान्छे अथवा चाहिँ नि विभिन्न उसमा चाहिँ लान्छना लगाउने मान्छे अहिले एकाएक प्रचण्डको चाहिँ नि यो प्रशंसा किन गर्न लाग्यो भन्लान्, तर त्यो वेबाट होइन, मैले गर्न खोजेको कुरा चाहिँ के हो भन्दा उहाँ एकदमै धार्मिक स्वभावको मान्छे हो। के आधारमा उहाँ धार्मिक स्वभावको मान्छे हो भनेर भन्नुभयो? उहाँ आफैले भनिराख्नु भएको छ म सबै त्यो धर्म संस्कृतिको सम्मान गर्छु तर म नास्तिक हो भनेर उहाँले होइन उहाँले भन्नुपर्ने उहाँको त्यो बाध्यता हो, त्यो बाध्यता हो के आधार भनेर तपाईँले अहिले खोतल्दै गर्दाखेरिमा अब सबै कुरो सोर्स खोल्न भन्न त नमिल्ला तर केही कुराहरू म यो दृष्टान्तहरू म दिन चाहन्छु। जस्तो काठमाडौँमा अथवा नेपाल अधिराज्यभरिमा जति पनि जान्ने र कहलिएका ज्योतिषहरू एस्ट्रोलोजरहरू जो छन् नि प्रचण्डको लगायत यहाँ नेपालका कम्युनिस्ट पार्टीका नेताहरूको चिना नहेर्ने त ती कुनै पनि ज्योतिषहरू छैनन् होला, चिना नहेर्ने चिना के का लागि हेरिन्छ, चिना पनि एउटा सांस्कृतिक विषय हो होइन र धार्मिक विषयसँग जोडिएको छ यो कुरा, हुन त त्यसलाई हामी धार्मिक विषयले मात्रै बुझ्दैनौँ कि त्यसलाई अब साइन्टिफिकल्ली पनि बुझ्छौँ किन भन्दा एस्ट्रोलोजी भने एउटा साइन्स हो तर धर्मसँग रिलेटेड साइन्स हो, यो संस्कारसँग रिलेटेड साइन्स हो, त्यस कारणले त्यो कुराहरूलाई उहाँ प्रशस्त रूपमा मान्नुहुन्छ भन्ने कुरो यो दृष्टान्तले पनि देखाउँछ। र बेला बेलामा तपाईँले सुनिहाल्नु भएको छ गढीमाईमा पूजा गर्नुभयो प्रचण्डले सातवटा राँगा बलि चढाउनु भयो भन्ने पनि त बेला बेलामा मिडियामा नआएको होइन नि, तर त्यसलाई मिडियावालाले थप नखोतेलेको मात्रै हो नि, उहाँले विभिन्न चाहिँ नि मठ मन्दिरमा योभन्दा अगाडि पनि सङ्कल्प कुनै आफूले सङ्कल्प गरेर अरूलाई माध्यम बनाएर पूजा आराधना गरेको
बेला बेलामा समाचार पनि आइराखेका छन्। समाचार कोही नआएकै भए पनि त्यो वास्तविकता अब त्यो गर्नेहरूलाई थाहा छ। तपाईँले जे जे समाचार आइरहेछ भनेर भन्नुभयो होइन, त्यति धेरै सुनिएको विषयहरू होइन नि होइन। तपाईँ के जस्तो तपाईँसँग के त्यस्तो सूचना छ या तपाईँ पारिवारिक हिसाबले उहाँसँग उहाँका आफन्त कोहीसँग नजिक हुनुहुन्छ र उहाँले तपाईँले भने जस्तो कहीँ सङ्कल्प गराएर कहीँ पूजापाठ स्वस्ति शान्तिका लागि कुनै मन्दिरमा पठाएको त्यस्ता केही जानकारी तपाईँसँग छ? उहाँका नातेदारहरूलाई हामीले पनि चिन्छौँ, उहाँका नातेदार आफन्त परिवारका अरू जोडिएका मान्छेहरूलाई हामी पनि चिन्छौँ। त्यस कारणले बेला बेलामा यस्ता कुराहरू अनौपचारिक रूपमा हुन्छन्। त्यस कारणले यस्ता हुन त यस्ता अनौपचारिक कुराहरूलाई लिएर मिडियाबाजी गर्न खोजिया त होइन, त्यसलाई अन्यथा नलियोस्। तर मेरो भनाइ चाहिँ के हो भन्दाखेरि म प्रचण्ड आफै पनि धार्मिक स्वभावको मान्छे हुन् भन्ने मात्रै मेरो भनाइ हो। त्यस कारणले यस्ता घटनाहरू नभएको होइन, हुन्छ उहाँले मान्नुहुन्छ किन भन्दा अहिले पनि उहाँलाई जबरजस्त कुनै पण्डाले त्यो ड्रेस कोडको रूपमा लगाइदिएको चिज होइन, त्यो मलाई विश्वास छ। किन भन्दा त्यहाँको ड्रेस कोड त्यही नै हो भन्ने पनि छैन, अरू नै ड्रेस लगाएर पनि पूजा गर्न जान्छन् मान्छेले। हुन त उहाँ एउटा भिभिआइपी गेस्ट भएर अब चाहिँ एउटा चाहिँ राजकीय भ्रमणमा गएको मान्छे भएको कारणले ड्रेस कोड भनेर भनियो पनि होला, तर त्यहाँको ड्रेस कोड चाहिँ त्यही हो भन्ने छैन। किन भन्दा अरू सामान्य ड्रेसमा पनि पूजा गर्न जान्छन् अरू भक्तजनहरू, अरू सामान्य ड्रेसमा पूजा गर्न जाँदैन। तपाईँको जानकारी तपाईँको सूचना योभन्दा अगाडि प्रचण्डले तिर त्यस्तै मन्दिरमा कुनै ठाउँमा विशेष पूजा गरेको हुन्छ नि, उहाँले आफ्ना ती जो भनिन्छ नि नित्य कर्महरू होइन, ती आफ्ना जो कर्महरू गरेको त्यस्तो केही जानकारी होइन। उहाँ आफैले पनि इन्टरभ्यूमा कोही कोही इन्टरभ्यूमा तपाईँले सुन्नुभयो होला, म बिहान उठेपछि मेरा नित्य कर्महरू गर्छु भनेर उहाँले शब्दमै भन्नुहुन्छ। अब त्यो नित्य कर्मभित्र तपाईँ एउटा ब्राह्मण सम्प्रदायमा जन्मिएको मान्छेको नित्य कर्म के हुन्छ, क्षेत्रीय सम्प्रदायमा जन्मिएको मान्छेको नित्य कर्म के हुन्छ, हिन्दू धर्म मान्नेको नित्य कर्म के हुन्छ, मुस्लिम धर्म मान्नेको नित्य कर्म के हुन्छ, एउटा क्रिस्चियन धर्म मान्नेको नित्य कर्म के हुन्छ, सबैको एउटा न एउटा चाहिने आस्था त हुन्छ नि। ती कुराहरूसँग पनि यस्ता कुराहरू जोडिएका हुन्छन्। र अर्को कुरा मैले तपाईँलाई भनिहालेँ, किन भन्दा उहाँले आफ्नो चाहिँ श्रीमतीको नाममा श्रीमतीको सुस्वास्थ्यको कामना गर्दै त्यहाँ चाहिँ नि त्यो अहिले चाहिँ नि उज्जैनमा चाहिँ नि महाकालेश्वरमा पूजा गर्नुभयो भन्ने कुरा त हामीले मात्रै होइन, हामीले अनुमान गरेको कुरो मात्रै होइन, एसडी मुनिले आफ्नै इन्टरभ्यूमा भनिसक्नु भएको छ त। एसडी मुनिले भन्नुभएको छ त उहाँको श्रीमतीको चाहिँ नि स्वास्थ्य लाभको कामना गर्दै उहाँले चाहिँ पूजा अर्चना गर्नुभयो, त्यसलाई अस्वाभाविक मान्न सकिँदैन भनेर त एसडी मुनि जस्तो एउटा रिसर्च बेसको चाहिँ नि त्यत्रो चाहिँ नि ठुलो प्राध्यापकले पनि भन्नुभएको छ त। त्यो कारणले यस्ता कुराहरू आधार होइन भनेर भन्न सकिँदैन। फेरि अर्को कुरा के हो भन्दाखेरिमा स्वयं उनीले त्यहाँ पूजा विधिमा गरेको त्यो क्रियाकलापले पनि देखिन्छ कि उहाँ पूजा आराधना यस्ता चाहिने सांस्कृतिक उसमा चाहिने अभ्यस्त हुनुहुन्छ भन्ने कुरो, जसरी उहाँले चाहिने एउटा त्यो चाहिने अगाडि बालेको चाहिँ दियोमा त्यो के अरे अब चाहिँ जलाएको चाहिने बत्तीमा चाहिने जसरी चाहिने यो के अरे हात दिएर जुन पहिला भगवान्लाई चढाउनु भयो अनि त्यसपछि आकाशलाई चढाउनु भयो त्यसपछि पृथ्वीलाई चढाउनु भयो त्यसपछि पातालाई चढाउनु भयो त्यसपछि वायुलाई चढाउनु भयो अनि त्यसपछि अग्निलाई चढाउनु भयो, यी सबै कुरा चढाएपछि मात्रै उहाँले आँखामा यो लगाउनु भएको छ। भनेपछि यी सबै कुराहरू त्यो त्यो एटिच्युड त्यो गतिविधिले पनि उहाँ किन भन्दा धर्ममा अभ्यस्त हुनुहुन्छ, धार्मिक कुराहरूमा संस्कारमा अभ्यस्त हुनुहुन्छ भन्ने कुरो देखाउँछ। त्यस कारणले उहाँ एउटा धार्मिक व्यक्ति हो, कति कुराहरू उहाँलाई राजनीतिको कारणले उहाँले अभिव्यक्त गर्न नमिल्ने कुराहरू होला, भन्न नमिल्ने कुराहरू होला। उहाँको श्रीमतीको स्वास्थ्य लाभको कामना गर्दै त्यहाँ दर्शन गरेको भन्ने कुराको चाहिँ उहाँले इन्कार गर्नुभएको छ, दर्शन गरेको हो होइन, त्यो बाहिर पनि आयो, तर श्रीमतीको स्वास्थ्य लाभको कामना गर्दै यो गरेको भनेर चाहिँ यतिसम्म पनि मलाई भन्ने मान्छेहरूले भनेर उहाँले होइन भन्नुभएको थियो। त्यसो भने हुँदैन, तपाईँले जस्तो उहाँबाट उहाँ फर्किसकेपछि गरेको पत्रकार सम्मेलनमा सुन्नुभयो, मैले हेरेको छु, त्यो उहाँले इन्कार गर्नुपर्ने विषय पनि होइन। किन भन्दा उहाँले किन इन्कार गर्नु पर्यो, उहाँले उहाँको श्रीमतीको उहाँको परिवारको उहाँको चाहिँ नि शुभचिन्तकको अथवा घरभित्रको मान्छेको चाहिँ स्वास्थ्य लाभको कामना एउटा भगवान समक्ष गर्न नपाउने हो र, यो अदृश्य एउटा शक्ति समक्ष गर्न नपाउने हो र, उहाँको त्यो अधिकार होइन र, उहाँको व्यक्तिगत जीवन पनि त छ नि, राजनीतिक जीवन आफ्नो ठाउँमा होला, सार्वजनिक जीवन अर्को ठाउँमा होला, तर व्यक्तिगत जीवन हुँदैन एउटा मान्छेको, एउटा मान्छेको आस्था संस्कार हुँदैन, त्यो उहाँले भन्न पाउनुपर्छ होला। उहाँलाई कुनै कुराहरूले छेक्यो होला, मैले अघि भने जस्तै राजनीतिक कुराहरूले राजनीतिक विचारले सिद्धान्तले उहाँले छेक्यो होला, अलग कुरा हो, तर उहाँले त्यो आफ्नो श्रीमतीको स्वास्थ्य लाभको कामना गर्न पाउने होइन नि, होइन, आफ्नो मृत छोराको चाहिने मृत आत्माको चाहिने शान्तिको कामना गर्न पाउने होइन नि, अथवा चाहिने बुवाको अथवा आमाको कसैको जसो जुन पितृको नाममा चाहिँ नि अब चाहिँ नि शान्तिको कामना गर्न नपाउने होइन नि,
त्यसमा रोक्न मिल्दैन एस्ता कुराहरु एस्ता प्रश्न नबनुन यस्तो प्रश्न बन्नु हुँदैन किन भन्दा मान्छेको व्यक्तिगत जीवन पनि हुन्छ प्रश्न बन्ने भन्दा पनि उहाँ आफैले हुन्छ नि उहाँले आफ्नो श्रीमतीको स्वास्थ्य लाभको कामना गरेर त्यहाँ पूजा गर्नुभयो भन्ने कुरा आइसकेपछि त्यसको उहाँले त्यो प्रतिवाद गर्नुपर्ने इन्कार गर्नुपर्ने त्यस्तो के थियो होला मेरो विचारमा चाहिँ त्यस्तो कुनै प्रतिवाद गर्नुपर्ने इन्कार गर्नुपर्ने कारण थिएन तर किन गर्यो अब हामी चाहिँ धर्म र संस्कृति संस्कारमा विश्वास राख्ने मान्छे भएको कारणले हामी जुनसुकै राजनीतिक दलमा लागे तापनि जुनसुकै राजनीतिक दलमा सिद्धान्तलाई चाहिँ नि आत्मसात गरे तापनि हामी त्यो सहज रूपमा भन्न सक्छौँ तर उहाँ चाहिँ नितान्त रूपमा एउटा भौतिकवादी चरित्रको चाहिँ नि कम्युनिस्ट पार्टीमा र त्यो कम्युनिस्ट स्कुलिङमा आफूले नै स्कुलिङ गरेका मान्छेहरूको अगाडि चाहिँ नि यस्ता कुराहरू अभिव्यक्त गर्न नमिल्ने भएको कारणले नै उहाँलाई कुनै किसिमको लज्जाबोध भयो होला अथवा कुनै ह्युमिलेसन फिल भयो होला अथवा उहाँलाई त्यो कुराले छेक्यो होला भन्ने मलाई लाग्छ मेरो व्यक्तिगत कुरा चाहिँ भनेको तपाईँको बुझाइ प्रचण्डको देखिने जीवन एउटा छ नदेखिने जीवन अर्को छ त्यो सबैको हुन्छ प्रचण्डको पनि छ विशेष छ उहाँको धेरैको हुन्छ अधिकांशको हुन्छ जस्तो उहाँको मात्रै होइन नि शेरबहादुर देउवाको पनि आफ्नो वास्तविक जीवन छ नि उहाँ पनि त पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छे हो नि उहाँको आफ्नो वास्तविक जीवन छैन र व्यक्तिगत जीवन छैन र छ नि सार्वजनिक जीवन अर्को किसिमको छ अलग कुरा हो प्रचण्डको पनि त्यही हो जलनाथ खनालको पनि त्यही हो र अधिकांश यहाँका कम्युनिस्ट पार्टीमा लागेका मान्छेहरू मैले भने नि कम्युनिस्ट पार्टी नै सिङ्गो चाहिँ नि ब्राह्मणहरूको पार्टी हो भनेर मैले भन्दैछु अघि किनभने अधिकांश मान्छेहरू ब्राह्मणहरू छन् कि तिनले आफ्नो पाठ पूजा गरेका छैनन् आफ्नो संस्कार परम्परालाई अगाडि बढाएका छैनन् श्राद्ध गरेर चाहिने क्रिया कर्मकाण्ड गरेर हिँड्ने ब्राह्मण कम्युनिस्ट पार्टीलाई भोट दिन्छ तर ऊ श्राद्ध गर्न छोड्दैन उसको आफ्नो काम हो त्यो पेसा हो त्यसैले उहाँले पनि त्यसमा चाहिने अप्ठ्यारो मान्नुपर्ने कुनै कुरा छ जस्तो मलाई लाग्दैन मैले फेरि दोहोऱ्याएर सोधेँ तर उहाँको त्यो अप्ठ्यारो उहाँले किन त्यो अप्ठ्यारो महसुस गर्नुभयो होला त होइन त्यो चाहिँ अब उहाँको व्यक्तिगत प्रश्न हो किनभने उहाँले नै भन्न सक्नुहुन्छ यो कुरालाई चाहिँ तर मलाई के लाग्छ भने मेरो विचारमा चाहिँ के लाग्छ भने कम्युनिस्ट पार्टीको स्कुलिङ चाहिँ त्यो खालको स्कुलिङ उहाँहरूले नै गर्नुभएको कारणले गर्दा जसले अरू कार्यकर्तालाई अरू चाहिने जनतालाई स्कुलिङ गरेको हो त्यो त्यसैले नै गरेर फेरि त्यही क्रियाकलापलाई दोहोऱ्याउँदै गर्दाखेरिमा हिजो हामीलाई सिकाउने बेलामा यस्तो कुरा सिकाउनु भयो तर आफू चाहिँ त्यस्तो काम गर्दै हिँड्नु भएको छ भनेर भन्लान् भन्ने एक किसिमको चाहिने आत्मग्लानी होला नि त त्यस्तो पनि त हुनसक्छ नि त्योबाट बस्नको लागि पनि त्यो कुरो हुनसक्छ अब अहिले त मिडियाको राज भयो पहिला त अब थाहा हुँदैन थियो पहिला मिडियाको यस्तो धेरै एक्सेस हुनुभन्दा अगाडि त थाहा हुँदैन थियो भित्री जीवन अर्कै हुन्थ्यो बाहिरी जीवन अर्कै हुन्थ्यो होइन बाहिर अब चाहिँ नि कार्यकर्ताको माझमा जनताको माझमा बोलेका कुराहरूले चाहिँ त्यति महत्त्व राख्दैन थियो भित्री जीवनलाई अहिले त अब हरेक ठाउँमा मिडिया एक्सेस छ मिडिया राज छ अब हरेक कुराहरू देखिन्छ एक्सपोज हुन्छ अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ अहिले छिपाउन अलिकति गाह्रो परिराखेको छ अलिकति त्यसलाई डाइजेस्ट गर्न पनि गाह्रो परिराखेको छ तर उहाँले त्यस्तो कुराहरूलाई मान्नु पर्दैन किन भन्दा 81% त हिन्दू त्योभन्दा बढी प्लस त हिन्दू नै छन् नि यो देशमा त्यो मात्रै होइन अरू सबै जोडिने हो भने त 93-94% त ओमकार परिवारै छन् नि जसले त धर्म संस्कृति संस्कारलाई त मान्छन् नै होइन ती सबैको अगाडि तपाईँले आफ्नै स्ट्याटसमा भन्नु भएको छ नि प्रचण्डले नै कि मैले झन्नै चाहिँ 1 अर्ब चाहिँ हिन्दूहरूलाई खुसी बनाउनको लागि पनि त मैले यो गर्नु पर्थ्यो भन्नुभएको छ त अब भारतमा बसेका 1 अर्ब हिन्दूहरूलाई खुसी बनाउनको लागि चाहिँ त्यो काम गर्न सक्ने अनि हाम्रै देशका यत्रा चाहिँ 93-94% ओमकार परिवारलाई खुसी बनाउनलाई जे छ त्यो कुरा भनिदिनु हुँदाखेरि अझै राम्रो हुन्छ भन्ने मलाई लाग्छ अघि तपाईँले चिनाको सन्दर्भ उल्लेख गर्नुभएको थियो होइन कि प्रचण्डले लुकी चिना हेराउनुहुन्छ भन्ने उहाँले लुकी चिना हेराउनुहुन्छ भन्नुभन्दा पनि उहाँका चिनाहरू चाहिँ अरू मान्छेका माध्यमबाट अरू कुनै नजिकका प्रतिनिधिका माध्यमबाट चाहिँ नि विभिन्न ज्योतिषहरूले बेला बेलामा हेरेका छन् त्यो थुप्रै त्यो एकदम कस्तो भने उहाँले पठाएर त्यो बन्द सत्य हो उहाँले पठाएर अब उहाँले नपठाइदा उहाँको चिना कसरी प्राप्त हुन्छ अरूलाई कसरी प्राप्त हुन्छ जस्तो तपाईँकै चिना अब मेरै चिना जन्मपत्रिका त के त मैले नै तपाईँलाई दिनु पऱ्यो अथवा अरू कसैलाई दिनु पऱ्यो कि तपाईँले नै अरू कसैलाई दिनु पऱ्यो नत्र त तपाईँसँग हुन्छ त्यो व्यक्तिगत कुरा होइन त्यो त प्रचण्ड तपाईँले बुझेको प्रचण्ड चिना देखाउँदै हिँड्नुहुन्छ उहाँ धार्मिक स्वभावको मान्छे हो उहाँले आफ्नो जुन परिवार संस्कार अब चाहिने त्यो एउटा विरासतबाट आएको त्यो संस्कारलाई भुल्नु भएको छैन उहाँले यद्यपि राख्नु भएको छ तर अहिले चाहिँ त्यो कुरालाई लिएर छताछुल्ल बनाउनु खोजिएको मात्रै हो त्यो उहाँले राखिराख्नु भएको छ र उहाँ एउटा धर्मलाई पनि विश्वास राख्ने मान्छे हो भन्ने चाहिँ मलाई विश्वास छ उहाँले जे भन्नु पर्ला उहाँले मिडियामा जे भन्नुपर्ने बाध्यता होला त्यो अलग कुरा उहाँको आफ्नो अलग बाध्यता होला तर उहाँ धर्ममा चाहिँ विश्वास राख्नुहुन्छ भन्ने कुरा अस्तिको दृष्टान्तले पनि प्रष्ट बनाएको छ उहाँले त्यो महाकालेश्वर मन्दिरमा गरेको त्यो दर्शन
होइन उहाँले आफ्नो श्रीमतीको स्वास्थ्य लाभको कामना गर्दै गरेको एउटा दर्शन मात्रै होला उहाँले त इन्कार गर्नुभएको छ त्यो मात्रै होला या यसले दिन खोजेको खास अर्थ सङ्केत त्यस्तो केही पनि होला होइन यसो उहाँले आफ्नो श्रीमतीको स्वास्थ्य लाभको कामना गर्दा गर्दै उहाँले अर्को कुरा पनि त गर्नुभएको हुनसक्छ नि त सम्पूर्ण देशको होइन देशको जनताको होइन स्वास्थ्य लाभको अथवा चाहिँ नि समृद्धिको लाभको कामना पनि त गर्नुभएको हुनसक्छ उहाँ त किन भन्दा राष्ट्र प्रमुखको रूपमा चाहिँ त्यहाँ पूजा गर्दै हुनुहुन्थ्यो नि त एउटा परमात्मा परमेश्वरको अगाडि गएर चाहिँ नि झोक्दै गर्दाखेरिमा चाहिँ उहाँले राष्ट्रको लागि पनि त केही माग्नुभयो होला जनताको लागि पनि माग्नुभयो होला सुङ्गो चाहिँ नि चराचर जगतको लागि शान्तिको कामना पनि गर्नुभयो होला नि त होइन त्यो पनि त कुरा आउनसक्छ नि जस्तो अघि तपाईँले तपाईँको प्रश्नमा भने जस्तै अब यो कुराहरू भित्र भित्री कुराहरू चाहिँ नि अरू पनि हुनसक्छ जस्तो कि यतिका हिन्दूहरूलाई हामीले इन्कार गरेर यतिका ओमकार परिवारलाई इन्कार गरेर चाहिँ नि हामीले हाम्रो देशको चाहिँ नि संविधानमा चाहिँ नि सेकुलर स्टेट होइन भनेर चाहिँ नि एउटा अब घोषणा गऱ्यौँ त्यो घोषणाले चाहिँ नि यतिका हिन्दूहरूको यतिका ओमकार परिवारको चाहिँ नि जो धर्म संस्कृति संस्कारप्रति विश्वास राख्छ आफ्नो अपनत्वप्रति विश्वास राख्छ त्यसमा तिनीहरूप्रति चाहिँ नि हामीले एउटा कहीँ न कतै मलम लगाउनु पनि पर्ने हुन्छ र भोलिको भविष्य भनेको चाहिँ नि भोलि हामी राजनीति नै गर्ने हो होइन भोट त तिनको पनि चाहिन्छ होइन विश्वास त तिनको पनि चाहिन्छ तिनको विश्वास पनि हामीले जित्नुपर्छ त्यस कारणले गर्दा भोलि भविष्यमा गएर चाहिँ नि नेपाल जस्तो देशलाई त हिन्दू राष्ट्रै बनाउनुपर्छ र बनायो भने उचित हुन्छ भन्ने एउटा चाहिँ नि साङ्केतिक भूमिका पनि हुनसक्छ नेपाललाई हिन्दू राष्ट्र बनाउनु पाए हुन्थ्यो भन्ने प्रचण्डलाई कता कताभित्र चाहिँ लागिरहेछ हुनसक्छ धेरैलाई लागेको छ यो कुरा धेरै नेताहरूलाई लागेको छ किन भन्दा हामीले सेकुलर स्टेट बनाएर नेपाललाई चाहिँ नि सेकुलर स्टेट बनाएर हामीले गल्ती गऱ्यौँ भनेर भित्री मनमा सोच्नेहरू थुप्रै नेताहरू छन् हामीले कहिले कहिले अनौपचारिक रूपमा भेटघाट गर्दा पनि ती नेताहरूले भन्ने गर्छन् हामीले यो चाहिँ नबनाउनु पर्थ्यो यो चाहिँ कुरामा हामीले ख्याल राख्नु पर्थ्यो यो चाहिँ कुरा नगरेको भए उचित हुने रहेछ भनेर धेरै नेतृत्व पङ्क्तिमा बस्नेहरूले रियलाइज गरेको हामी स्वयंले पनि अनुभव गरेका छौँ त्यस कारणले उहाँको मनभित्र नलाग्ने भन्ने कुरा हुँदैन किन भन्दा उहाँ अहिलेको लागि त राष्ट्र प्रमुख हो नि त होइन र सरकार प्रमुख यसमा के पुनर्विचार गरेर अगाडि बढ्न सक्ने त्यो स्थिति देख्नुहुन्छ उहाँहरूले स्वत रूपमा यो पुनर्विचार गर्नै पर्छ र गर्ने विषय नै हो उहाँहरूले रियलाइज गर्दै जानुभएको छ जस्तो कि उहाँकै पार्टीको दुईजना चाहिँ नि पोलिट ब्युरो सदस्यहरूले पनि त विज्ञप्ति नै ल्याएर दिनुभयो त प्रचण्डकै अगाडि ल्याएर विज्ञप्ति पढेरै सुनाएर विज्ञप्ति दिनुभयो नि त्योभन्दा अगाडि ज्ञापन पत्रै दिनुभयो नि त दिनु भएन र किन भन्दा नेपाल जस्तो मुलुकलाई हिन्दू राष्ट्रै बनाउँदा उचित हुन्छ र उपयुक्त हुन्छ भनेर त दिनुभयो नि त खोइ त त्यो दिए बापत उहाँहरूलाई एक्सन त भएन पार्टीगत रूपमा कारवाही त भएन उहाँहरूलाई उहाँलाई स्पष्टीकरण पनि लिएन भनेपछि यसको मतलब उहाँको भित्री मकसद पनि उहाँहरूलाई पनि भित्र मनमा चाहिँ के रियलाइजेसन भइसकेको छ भने के आत्मसात भइसकेको छ भने यो देश भनेको हिन्दू राष्ट्रै बन्दैमा उचित हुन्छ र हाम्रो धर्म संस्कृति संस्कार जोगाउँदैमा उचित हुन्छ र त्यसले नै हामीलाई विश्वभरि चाहिँ चिनाउँछ र त्यसैबाट चाहिँ नि हाम्रो उन्नति हुन्छ हाम्रो समृद्धि हुन्छ प्रगति हुन्छ र जनता पनि खुसी हुन्छन् भन्ने कुरामा उहाँहरू सबै विश्वस्त हुँदै हुनुहुन्छ भन्ने कुरो मलाई विश्वास छ